नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गन्तव्य समाचार। गन्तव्य समाचारमा मैले विभिन्न किसिमका प्रस्तुतिहरू प्रकाशन गर्ने गरेको छु। यसमा समसामयिक विषय, राजनीतिक विषय र देशमा घटिरहेका घटनाहरूदेखि कसैको व्यक्तिगत जीवन, कसैको सङ्घर्षको कथा अनि कसैको प्रेमको कथा पनि प्रस्तुत गर्ने गरेको छु। माया यो शब्द आफैमा कति अनमोल छ है। मायाको वर्णन आजसम्म न कसैले गर्न सके, सायद न कसैले गर्न सक्छन्। प्रेम त यहाँ सबैले गर्छन्, तर निभाउने आफ्नो आफ्नो तरिका। बोल्ने बित्तिकै अनि हेर्ने बित्तिकैको प्रेम थिएन मेरो। उनीसँगको मेरो त यो बरु निरन्तरताको सामीपताली थियो। उनी मेरो कार्बन राखेर छापेको चित्र झैँ छापिएको मेरो मनमा हुबहु चित्र जस्तै भएर बसे। आखिर मन त मसँग पनि रहेछ। माया गर्न त यसले पनि जान्दो रहेछ। मान्छेहरू किन एकअर्कालाई प्रेम गर्छन् त्यो त एकिन साथ भन्न सक्दिनँ म। तर म भने यसकारण तिमीलाई प्रेम गर्छु कि म पनि उस्तै प्रेमको अपेक्षा तिमीबाट गर्छु। तिम्रो सम्पर्कमा आउनु अगाडि मैले आफ्नो मनलाई कति चिनेको रहेनछु। मान्छे कति पटक आफैमा पढ्न नजानेर जिन्दगीको परीक्षामा लगातार अनुत्तीर्ण भइरहन्छ, तर तिमीले मलाई त्यो हुनबाट जोगायो। आफैसँग आफैलाई परिचित गराइदियो। विज्ञानले मुटुको 4वटा कोठा छ भन्छ। अरूको बास ती कोठाको कुनै एक कुनामा हुँदो हो, तर तिमी हरेक कोठाको मध्य बिन्दु बनेर बसेको छौ यो मेरो मुटुमा। सामाजिक सञ्जालले भेटाएको हामी र जुराएको यो प्रेम। तिमी मेरो लागि एक अनजान हो, तर यति छिटै मेरो जिन्दगीको एक हिस्सा बनेको छौ। मलाई भगवानको कृपा छ होला र त तिमीलाई पाएँ र मैले मायामा हार्न पनि जानिनँ। 2075 को त्यो भेट अनि 2076 यो सम्बन्धलाई दिएको नाम अनि यही बीचमा भएका तिता अनि मिठा कुरा म शब्दमा बयान गर्नै सक्दिनँ। मैले लेख्ने कवितामा शब्दमा हुन्छौ तिमी, शब्दमा भाव तिम्रो हुन्छ अनि भावमा आकृति तिम्रो। मेरो लेख्ने कवितामा शब्द तिमी हुन्छौ, अर्थ पनि तिमी नै हुन्छ। तिमीलाई थाहा छ मेरो हातमा घडी छैन, तर हरेक पल तिमी मेरो समय बनेको हुन्छौ। बिहानीको किरणदेखि मध्यरातको निन्द्रामा पनि सपनीमा सजाउन आएको हुन्छौ। म आज पनि ती दिनमा फर्कन चाहन्छु जहाँ म तिमीमा हराएको हुन्थे। प्रश्न गर्नु त गलत होला, प्रश्न गर्नु नै गलत होला, तर के तिमी मलाई आफ्नो छातीमा टाँसेर राख्छौ त्यसरी नै जसरी तिम्रो अधिकारले दिएको छ। यो प्रेम यात्रामा तिमीले बहार बिछाइदियो, स्वर्ग र सपनाको किरण छरिदियो अनि मायामा नै मायाको पृष्ठभूमि गराइदियो। मेरो आत्माको नदी तिर्खाएको छ अनि तिम्रो नदीसँग मिसिएर समुद्रमा अनुवादित हुन चाहन्छ। ए भद्र मान्छे, समुद्रको नुनिलो पानी झैँ हुँदो रहेछ माया। जति पियो त्यति प्यास जाग्ने, कहिले तृप्त नहुने। माया प्रीति लगाउनका लागि एक पल जस्तो मात्र लाग्छ यो जीवन, किनकि यो असीम छ र अविराम छ। यसैले त विज्ञ ओशो भन्छन्, यदि तिमी फुलसँग प्रेम गर्छौ भने त्यसलाई नटिप, बाटोमै छोडिदेऊ, फुलिरहन देऊ, किनकि तिमीले चुड्यौ भने त्यो मर्नेछ।
तिमीले फुलेको फुलसँग प्रेम गरेका हौ, तर छुडिएपछि त्यो कहाँ फुलिरहन सक्छ र? तिमी प्रेम गर्छौ र त्यो फुलेर झरिसकेको फुललाई, र म पनि त्यही फुल हुँ जुन तिमीबाट चुडिए भने झर्ने नै छु। मायाको रङ्गीन रङ्गमच सदैव एकै नाश नहुँदो रहेछ हगी। सधैँ एकजनासँग मात्र पनि खुसी हुन नसकिदो रहेछ है। मेरो प्रश्न तिमीलाई, के तिमीले मबाट सदैव एकै नाशको खुसी प्राप्त गरेका छौ? हाम्रो दूरी धेरै छ, तिमी प्रदेशमा अनि म स्वदेशमा। म पछिल्लो समय खै किन साह्रै एक्लो भएको महसुस गर्दैछु र म भावुक पनि छु। म तिमी परदेशीको स्वास्थ्यको कामना गरिरहेको छु। यो थकित शरीर र जिन्दगीबाट थोरै बचेको समय सदुपयोग गरेर तिमीलाई फोन गर्छु, म्यासेज पनि गरिरहन्छु। स्वार्थी छ यो मन। माया मनले भन्छ मसँग मात्र बोलिरहोस्, मलाई मात्र हेरिरहोस्, तर कहिलेको कामको व्यस्तता र कहिले फोन उठ्दैन। थाहा छ, फोन नउठाउँदा मेरो मुटु तीव्र गतिमा कतिसम्म ढुकढुक गरिरहन्छ। फेरि पनि गर्छु, झर्को पनि लाग्छ होला हगी। त्यति भव्य र फराकिलो संसारमा आफन्तको मन जस्तै सङ्कुचित र साँगुरो छ कोठा पनि। ठुलो परिवारको सदस्यमा हुर्किएको मान्छे यसरी परिवारबाट टाढा हुँदा मन खुसी त के हुन्थ्यो? मन खुसी भए मात्र संसार रमाइलो लाग्ने रहेछ। तर मनको रमाइलो अब कुन दुनियाँमा खोज्नु? जवानीका रहर लाग्दा केही वसन्त खेर गए। आजसम्म तिमीले 5वटा दशैं तिहार छुटायौ, अनि 5 वर्ष भयो मुटु कठोर बनाएको। अनि त्यो कठोर बनाएको मुटुमा मैले बास गर्दा अलिकति पीडा त भोग्नै पर्यो। तर यो पीडामा मलाई साह्रै मजा लाग्छ। तिमीले दिएको यो पीडा पनि मलाई जिन्दगीमा पाएको एउटा ठुलो खुसी जस्तो लाग्छ। जीवन के हो मैले केही बुझिनँ, पटक्कै बुझिनँ। बुझ्दै बुझिनँ। किन के प्राप्तिको लागि भौतारिएको छु? केही बुझिनँ। आशै आशभित्रको त्रासमय जीवनमा निसासिएको यो समयमा तिमी बिरामी हुँदा म तिमीलाई तातो पानी तताएर दिन सक्ने अवस्थामा पनि छैन। के साँच्चै मेरो प्रेम तिमीप्रति साँचो छ होला? यदि साँच्चै तिमीप्रतिको मेरो प्रेम साँचो छ भने आजसम्म पनि मैले तिमीलाई महसुस गर्न पाएकी छैन। तिमी एक्लो भई बेला बेला टोलाइरहेको बेला हात दिन समेत सक्दिन। एक अजुली खुसीको लागि धेरै वर्षहरू प्रदेशमा दौडिरहेका छौ। पसिना त बगेकै थियो। वेदनाका व्यथाहरू कथा बनिरहेका छन्। म तिम्रो हुने अनि तिमीलाई महसुस गर्ने मन छ। एउटा सुन्दर भविष्य तिमीसँग देखेको छु। तिमीलाई मेरो प्रश्न, के मेरो सपनालाई साथ दिन्छौ? एउटा सानो कथा लेखेको छु मैले तिम्रो लागि, अनि त्यही कथाको वरिपरि म हराइरहेको छु। तिमी प्रदेशबाट पसिना रगत बेचेर एक अजुली खुसी ल्याउनेछौ, अनि म तिमीलाई पर्खिरहनेछु। आशा छ तिमी छिट्टै फर्केर अनि मलाई सम्झेर आउनेछौ। तिम्रो आँखाको वरिपरि दसाएका आँसु
मैले किनेर राखेको पछ्यौरीले पुछिदिनु छ। तिमीले भविष्यको लागि र परिवारको लागि रगत पसिना बगाएर दुखाएका ती हात समातेर जिन्दगीको अन्तिम गन्तव्यसम्म हिँड्ने मन छ। मैले जिन्दगीमा धेरैजनाको सङ्गत गरेँ, तर प्रेम एकजनालाई गरेँ, त्यो हो तिमी। थाहा छ, मैले तिमीसँग मात्रै प्रेम गर्दा पनि धेरैचोटि हारेको छु, तर तिमीसँग मात्रै हारिरहेको छु। तिमीसँग मलाई सधैँ हार्नु छ, जिताउनु त मैले तिमीलाई छ, मायामा अनि जिन्दगीको सफलतामा। मायाको शब्द भेटे नि म यदि भेटे पनि त्यसलाई चयन गरी प्रस्तुत गर्न त जान्दिनँ। आज मैले यी शब्दहरू कसरी प्रस्तुत गरिरहेको छु म आफै अनजान छु। भन्छन् नि, मनमा हुनुपर्छ, शब्दहरू आफैमा मार्मिक भएर बाहिर निस्कन्छ। सायद तिम्रो मायाले होला यी शब्दहरू आज मैले प्रस्तुत गर्ने क्षमता राखेँ। सायद बादल पारीको देशबाट मलाई लुकी लुकी हेरिरहेका हलौ, अनि मलाई भेट्न आतुर भएका हलौ। म पनि तिमीलाई भेट्नलाई र तिमीलाई देख्नलाई अनि तिमीलाई आफ्नो सम्झेर महसुस गर्नको लागि आतुर छु। आशा छ तिमी छिट्टै फर्किन्छौ, म तिम्रो प्रतीक्षामा छु। लेख्ने क्रममा अनि प्रस्तुत गर्ने क्रममा केही गल्ती कमजोरीहरू भए होला। यी गल्ती कमजोरीलाई मध्यनजर गर्दै आगामी दिनहरूमा फेरि राम्रो प्रस्तुति ल्याउने प्रतिबद्धताका सहित म बिदा हुन चाहन्छु। नमस्ते।